नमस्कार। कार्यक्रम जीवन रक्षामा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। नागरिकको जीवनस्तर उकास्नका लागि सरकारी तथा गैर सरकारी निकायबाट भएका पहल, चुनौती र प्रभावका बारेमा फरक फरक कोणबाट हामी कार्यक्रम जीवन रक्षामा छलफल गर्ने गर्छौँ। गुरु पूर्णिमाको महत्त्व र पछिल्लो समयमा गुरुचेलाप्रतिको बुझाइ, गुण र दोष पक्षका बारेमा कुराकानीका लागि हामीसँग स्टुडियोमा पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर सङ्गीता सिंह हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यहाँले शिक्षण गर्न थालेको अथवा एउटा गुरुको रूपमा भूमिका निर्वाह गर्न थाल्नु भएको कति बतीमाट अगाडि बढौँ? मैले पुल्चोक क्याम्पसमा पढाउन थालेको भनेको 26 वर्ष भयो। एउटै क्याम्पसमा छब्बिस वर्ष भयो। प्रायः हामी सुन्ने गर्छौँ कि शिक्षण पेसामा लागेका व्यक्तिहरूको धेरै ठाउँ ठाउँमा सरुवा हुन्छ अथवा धेरै चेलाहरूसँग पठन पाठनमा सहभागी हुनुपर्छ भनेर हामीले सोच्छौँ, होइन? यहाँले कसरी त्यस्तो सौभाग्य प्राप्त गर्नुभयो कि एउटै शिक्षण संस्थामा बसेर अध्यापन गर्न पाउनुभयो? अब यो पुल्चोक क्याम्पसमा कस्तो छ भने, यहाँ मैले मास्टर्स कोर्समा सुरुमा पढाउने गरिकन जोइन भएको हो, होइन? अब यहाँ चाहिँ यो अन्त ठाउँमा सरुवा हुने त्यस्तो भन्ने सिस्टम छैन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि यो निरन्तर रूपमा यहाँ सेवा दिने मौका पाएको छ। र इन्जिनियरिङमा अलिकति कस्तो पनि हुन्छ भने, शिक्षण लगायत अनि आफ्नो अलिकति प्र्याक्टिकल एक्सपिरियन्सको हिसाबले पनि अरू ठाउँमा शिक्षणभन्दा पनि अलिकति बरु प्र्याक्टिकल पेसाहरूमा चाहिँ होइन, रिसर्चहरूदेखि लिएर अनि प्र्याक्टिकल कामहरू, त्यस अब शिक्षणको अलावा त्यो पनि सँगसँगै लान जरुरी हुन्छ, त्यसैले त्यो दुइटै सँगसँगै लिएर गइरहेको छु मैले अहिलेसम्म। 26 वर्ष अगाडि यहाँले पढाउँदै गर्दाखेरि भनेको शिक्षण पेसामा लाग्दै गर्दाखेरि एउटा शिक्षकको महत्त्व र 26 वर्ष पछाडिको बिचमा केही फरकहरू आइराखेको छ, पाइराख्नु भएको छ कि अथवा खासै फरक त्यस्तो देखिँदैन, भेटिँदैन? अब फरक भनेको चाहिँ खासै त्यस्तो ड्रास्टिक चेन्ज भनेर त छैन, होइन? अब हामीले जहिले पनि सुन्दै आएको छौँ नि त, गुरुर ब्रह्मा, गुरुर विष्णु, गुरुर देव महेश्वर भनेर। अब परापूर्वकालमा पहिलादेखि गुरुलाई त ब्रह्मा विष्णु महेश्वर मानेर त्यो गुरुकुलको सिस्टमबाट एजुकेसन गर्ने कन्टेक्स्टमा चाहिँ गुरुलाई हेरिने जुन नजरिया छ त्यो चाहिँ अलिक फरक थियो, होइन? तर अब अहिले आएर चाहिँ त्यो स्लाइटली चेन्ज हुँदै गइरहेको छ, चेन्जिङ कन्टेक्स्टमा अब हुन पनि हुने नै भयो। अहिले सोसाइटी नै चेन्ज हुँदै आइरहेको छ, होइन? विभिन्न खाले इनोभेसनहरू हुन थालिसक्यो सोसाइटीमा, त्यसले गर्दाखेरि एजुकेसन सिस्टममा पनि चेन्ज आइरहेको छ। यहाँको बुझाइमा सुरुवाती दिनमा शिक्षकप्रतिको सम्मान अलि धेरै थियो, सम्मान मान भन्ने कुरा हो कि मान सम्मानमा खासै अन्तर छैन, तर अरू विषयहरूले कहीँ न कहीँ प्रभाव पारिराखेको जस्तो लाग्छ? मान सम्मानमा खासै धेरै चेन्ज भएको जस्तो लाग्दैन मलाई। अब त्यो मान सम्मान भन्ने कुरा कस्तो हुन्छ भने म्युचुअल हुन्छ क्या, रिस्पेक्ट र ट्रस्ट भन्ने कुरा चाहिँ म्युचुअल हुन्छ। आफूले पनि आफ्नो पेसालाई चाहिँ नि राम्रोसँग न्याय गरेर यो के अरे विद्यार्थीहरूको चाहिँ नि मर्का बुझेर र राम्रोसँग इफेक्टिभली यदि तपाईँले शिक्षालाई प्रवाह गर्न सकेको खण्डमा चाहिँ नि यु गेट द रिस्पेक्ट अल्सो, होइन? र ट्रस्ट बिल्ड गर्नु पऱ्यो, स्टुडेन्ट्सहरूसँग ट्रस्ट बिल्ड गर्न सक्यो भने चाहिँ त्यो रिस्पेक्टको रिलेसन चाहिँ मा खासै धेरै असर गर्दैन जस्तो लाग्छ मलाई। विद्यार्थीसँग विश्वास लिने कि नलिने भन्ने कुरा शिक्षकमा निर्भर रहन्छ भन्ने यहाँको आशा हो, किनभने शिक्षकले पनि न्याय गर्नु पऱ्यो नि, होइन? त्यो राम्रोसँग कन्भे गर्न सक्नु पऱ्यो र शिक्षकले एकदमै अनेस्टली काम गरेर शिक्षा डेलिभरी गरेको कन्टेक्स्टमा चाहिँ नि मेरो विचारमा त्यो रिस्पेक्ट चाहिँ अर्न पनि गर्न सकिन्छ मेरो अनुभवमा चाहिँ। एउटा व्यक्तिको भविष्य बनाउनुको लागि अथवा जीवन बनाउनुको लागि, जीवन रक्षाको लागि शिक्षकले भूमिका खेल्न सक्ने भनेको कक्षा कोठामा पढाएर मात्रै हो कि अथवा अरू कुनै भूमिका पनि निर्वाह गर्न सक्छ? होइन, अब शिक्षकले खेल्न सक्ने भूमिका भनेको त धेरै नै हुन्छ, होइन? किनभने ओभरअलमा यो के भन्छ शिक्षकको ठुलै भूमिका हुन्छ, होइन? यो हरेक विद्यार्थीको चाहिँ नि अब शिक्षकले भनेको खालि पढाएर मात्रै जाने त होइन नि, उसले त नैतिक शिक्षादेखि लिएर सबै आफू रोल मोडल भएर पनि देखाउनु पर्ने हुन्छ र चाहिँ नि
विभिन्न समस्याहरूमा स्टुडेन्ट्सहरूलाई चाहिँ नि कसरी त्यसलाई ट्याकल गर्ने भन्ने कलाहरू पनि त सिकाउनु पर्ने हुन्छ नि होइन. त्यसैले रोल चाहिँ खालि एजुकेसन दिनेमा मात्रै हुन्छ जस्तो लाग्दैन मलाई. पढाउने सन्दर्भमा चाहिँ पहिले 26 वर्ष अगाडि कक्षा कोठामा जाँदै गर्दाखेरि त्यतिखेरका विद्यार्थीहरूलाई पठन पाठन गराउने शैली यसरी सुरुवात गरेर एउटा पिरियड एउटा सत्र भनौँ न सक्नको लागि यसरी विभिन्न विधिहरू अप्नाइन्थ्यो. अहिले आउँदाखेरि अलि फरक, अहिले अलि बढी डर जस्तो राम्रोसँग पढाउन सकिएन भने यहाँले अघि भने जस्तै त्यो विश्वास आर्जन गर्न सकिएन कि भन्ने, त्यो पठन पाठनको शैलीहरूमा केही परिवर्तन आयो कि आएन? होइन, पठन पाठनको शैली भनेको त्यो समसामयिक हो कि. त्यो बेलामा त्यही शैली ठिक थियो, अहिले आएर विभिन्न शैलीहरू नयाँ नयाँ शैली अप्नाउनु पर्ने हुन्छ. त्यतिखेरको शैली केही यहाँले बताउनुहुन्छ कि यस्तो यस्तो शैली प्रयोग गरेर पनि? अब त्यतिखेरको शैली भनेको चाहिँ कस्तो भने टिचर ओरिएन्टेड हुन्थ्यो कि, टिचरले शिक्षक केन्द्रित, शिक्षक केन्द्रित हुन्थ्यो होइन. शिक्षक केन्द्रित भन्नाले अब शिक्षकले जे पढायो त्यही, त्यसैमा अब त्यति इन्टरेक्सन पनि नहुने, सक्रिय रहने विद्यार्थी, निष्क्रिय रहने विद्यार्थी चाहिँ निष्क्रिय रहने खालको थियो. अब अहिले चाहिँ नि कस्तो छ भने टेक्नोलोजी एकदमै अहिले एडभान्स भइसक्यो होइन. टेक्नोलोजीले गर्दाखेरि चाहिँ नि एक प्रकारले सुविधाहरू पनि बढ्यो, जस्तो कि टिचिङ लर्निङ मेकानिजम, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि टेक्नोलोजीले धेरै सहायता गरिसकेको छ अहिले. त्यो भन्दै गर्दाखेरि कस्तो भने अहिले त्यो मात्रै होइन, विद्यार्थीहरूको पहुँच टेक्नोलोजीमा एकदमै बढी भएको छ. त्यसकारणले पनि शिक्षकहरूलाई चुनौती महसुस हुन्छ होला. शिक्षकहरूलाई चुनौती होइन कि, त्यो इन्ट्रेस्टिङ भएको छ अहिले. सजिलो पनि बनायो, सजिलो पनि बनायो. अवस्थामा त शिक्षकहरू भन्दा विद्यार्थीहरू अझ एक कदम अगाडि, एक कदम अगाडि हुनु त्यो राम्रो हो होइन. र त्यसले गर्दाखेरि अहिले टिचिङ पेडागोजी, जुन टिचिङ मेथड छ, त्यसलाई अलिकति चेन्ज गर्नुपर्ने भयो कि. त्यो भनेको चाहिँ अलिकति ह्यान्ड्स अन एक्सपिरियन्सहरू बटुलेर प्रोजेक्ट ओरिएन्टेड टिचिङ गरेर होइन. यो होइन कि त्यो क्लासमा आयो, चकले लेख्यो अनि त्यसपछि सबै डेलिभरी गर्ने, त्यस्तो खालको होइन कि. इन्टरेक्टिभ खालको एउटा प्रोजेक्ट दिएर त्यसमा क्रिटिकल थिङ्किङ गर्ने खालको क्यापेसिटी डेभलप गर्ने खालको, त्यस्तो खालको चाहिँ पेडागोजीमै अलिकति चेन्ज ल्याउनुपर्छ अहिलेको कन्टेक्स्टमा चाहिँ. अहिले टेक्नोलोजी ड्रिभन भएको, अहिलेका विद्यार्थीहरू जस्तो पाठमा मात्रै केन्द्रित हुने खालको अथवा कक्षा कोठामा जाने बित्तिकै जीवनका अरू सिकाइहरूको बारेमा पनि, हुन त अब इन्जिनियरिङ तहसम्मको अध्ययन अध्यापन भनेपछि धेरै कुरा सिकेर विद्यार्थीहरू त्यो कक्षा कोठामा पुगेका पनि हुन सक्छन् होइन. केही छ त्यस्तो पठन पाठन बाहेक अरू जीवनको सिकाइहरू पनि एउटा शिक्षकको रूपमा सिकाउनु पर्दो रहेछ भन्ने खालको? होइन, त्यो त डेफिनेटली हुन्छ होइन. अब त्यो खालि त्यो पढेर मात्रै गर्नुभन्दा पनि अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा, जस्तो कि अब ग्रुप वर्कहरू गर्दाखेरि यो कम्युनिटीमा सँग भिजेर काम गर्नेहरू, अब फिल्डमा गएर कम्युनिटीसँग कसरी इन्टरेक्सन गर्ने, त्यहाँको प्रब्लम्सहरू सिचुएसनहरू कसरी बुझ्नेदेखि लगायत आफ्नो पियर्सहरूसँग चाहिँ नि कसरी इन्टरेक्सन गर्ने, कसरी यो के भन्छ ग्रुपमा पनि मिलेर कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ नि, यस्तो खालको नयाँ इनोभेटिभ मेकानिजमहरूले चाहिँ स्टुडेन्ट्सहरूलाई सिकाउने गर्दछ होइन. त्यस्तै गरेर अब यो विभिन्न कम्पिटिसनहरू होइन, स्टुडेन्ट्सहरूलाई एक्स्ट्रा करिकुलरमा कम्पिटिसन गराएर अनि अलिकति हेल्दी कम्पिटिसनमा चाहिँ नि पार्टिसिपेट गराएर त्यो खालको पनि, त्यो भनेको पनि एउटा लर्निङ इन्भाइरोमेन्ट नै क्रिएट गरेको हो जस्तो लाग्छ मलाई. पुल्चोक इन्जिनियरिङ क्याम्पसमा त देशैभरबाट विद्यार्थीहरू आउँछन् होला, विभिन्न वर्ग समुदाय अथवा विभिन्न प्रकारको आर्थिक स्थितिबाट गुज्रिरहेका विद्यार्थी पनि हुन्छन् होला. यो 26 वर्षको सिकाइ केही छ कि मैले शिक्षण गरेकै कारणले गर्दाखेरि विद्यार्थीहरूको भविष्य उज्यालो बनाउनको लागि मैले केही न केही योगदान गर्न सकेँ भन्ने, त्यो केही सम्झन लागेको कुराहरू? पठन पाठन त हुन्छ नै, तर यो काम मैले नगरिदिएको भए अथवा मैले समन्वय नगरिदिएको भए विद्यार्थीहरूलाई अप्ठ्यारो हुन सक्थ्यो, त्यो जुन सम्झनामा सधैँको लागि रहनेछ भन्ने खालको? अब त्यस्तोरी मैले नै नगरेको भए नहुने भन्ने खालको त्यस्तो चाहिँ छैन. तर मलाई जहाँसम्म लाग्छ यो के भन्छ पढाइ गर्दाखेरि चाहिँ नि अलिकति इन्क्लुसिभ हुनु चाहिँ जरुरी हुन्छ होइन. कहिलेकाहीँ अब क्लासमा विभिन्न खाले विद्यार्थीहरू हुन्छन्, त्यहाँ राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्। अब हामीले धेरै जसो टिचर्सहरूको नेचर के हुन्छ भने राम्रालाई मात्र फोकस गरेर पढाएर हिँड्ने खालको हुन्छ. त्यो त्योभन्दा पनि
अलिकति यो स्टुडेन्ट ओरिएन्टेड अनि हरेक स्टुडेन्टहरूको समस्या बुझेर गर्न सक्यो भने चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मेरो एक्सपिरियन्समा. विद्यार्थी कुन अवस्थाबाट आएको छ, म हजुरको त्यो अनुभव पनि म सुनाउँला. विद्यार्थी कुन अवस्थाबाट आएको छ भन्नको लागि त विद्यार्थी सङ्ख्या थोरै हुनु पर्यो. त्यस्तो स्थिति सायद कति हुन्छ कि हुँदैन, ठुलो कक्षा कोठाभित्र कसको स्थिति को छ भन्ने कुरा, कि त अब विद्यार्थी आफै नजिकैतिर आएको अवस्थामा चाहिँ यो फलानाको स्थिति रहेछ भनेर थाहा पाउनु सजिलो हुन्छ होला. त्यो कतिको सम्भव छ हरेक विद्यार्थीको बारेमा बुझ्दै पठन पाठन गर्न? हरेक विद्यार्थीको बारेमा बुझ्दै गर्न चाहिँ हाम्रो कन्टेक्स्टमा अहिले मास्टर्समा चाहिँ त्यो सम्भव छैन, कि 24 मात्रै विद्यार्थीहरू हुन्छन् र अहिले भर्खरै पनि मैले क्लास लिएर आएँ होइन. मलाई रमाइलो लाग्यो, आज फर्स्ट क्लास थियो मेरो मास्टर्समा, त्यो मोड्युलर कोर्समा एउटा सुरुको क्लास थियो र त्यसमा चाहिँ नि मैले हरेकजना विद्यार्थीहरू कुन ब्याकग्राउन्डबाट आइरहेको छ र के एक्सपिरियन्स बोकेर आएको छ भनेर इन्टरेक्सन गर्न पाएँ. त्यो मलाई राम्रो लाग्यो, किनभने पहिला मास्टर्स गर्न आउँदाखेरि चाहिँ नि त्यो गभर्मेन्ट सेक्टरको पनि धेरै विद्यार्थीहरू हुन्थे होइन, भने अहिले चाहिँ धेरै प्राइभेट सेक्टरको मात्रै बढी पार्टिसिपेसन रहेछ भन्ने कुरा बुझ्यो. र त्यस्तै गरेर अब कुन कुन खालको एजुकेसन ब्याकग्राउन्डबाट आएको भनेर त्यो इन्टरेक्सन गर्ने मौका चाहिँ नि यस्तो 24 मात्रै भयो भने चाहिँ त्यो सम्भव छ, त्यो इन्ट्रेस्टिङ पनि हुन्छ र कोलाबोरेटिभ इन्टरेक्टिभ खालको पनि हुन्छ. तर कहिलेकाहीँ चाहिँ नि कुनै क्लासेसहरू कस्तो हुन्छ भने 48 विद्यार्थी राखेर गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिकति सम्भवै हुँदैन, किनभने हरेकलाई फोकस गरेर गर्दाखेरि त्यो समयले पनि भ्याउँदैन, सेमेस्टर त्यत्तिकै सकिसकेको हुन्छ. त्यसै 24 राखेर गर्दाखेरि चाहिँ नि त्यो सम्भव छ. र त्यो किन पनि सम्भव छ भने एउटा मेरो एक्सपिरियन्स सुनाउँछु तपाईँलाई होइन. यो मास्टर्स कोर्सकै दौरानमा चाहिँ अब धेरैजसो अटेन्डेन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ होइन, हाजिरी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र को आएर कतिको पार्टिसिपेट गरिराखेको छ अथवा छैन, एकदमै साइलेन्ट बसिरहेको छ भने उनीहरूलाई विशेष फोकस गरेर इन्टरेक्टिभ बनाउने खालको रिस्पोन्सिबिलिटी हाम्रो हुन्छ. र एकजना विद्यार्थी चाहिँ धेरै जसो चुप लाएर मात्रै बस्ने अनि त्यसपछि इन्टरेक्सन पनि धेरै नगर्ने र क्लासमा त्यो हुन्थ्यो, त्यो नोट गरिरहेको थिएँ मैले, तर पछि गएर चाहिँ त्यो क्लासमा पनि नआउने हुन थाल्यो. भनेपछि त्यस्तो केसमा चाहिँ मैले त्यो विद्यार्थीको साथीहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति इमोसनली साइकोलोजिकली प्रब्लम्सहरू भइरहेको मैले बुझेपछि चाहिँ उहाँलाई काउन्सिलिङ गरेर त्यो गरेर अनि त्यसपछि के अरे क्लासमा चाहिँ रेगुलर हुन थाल्यो होइन. त्यो चाहिँ मलाई एउटा एकदमै राम्रो एक्सपिरियन्स भयो जस्तो लाग्यो, किनभने त्यो गरेपछि उसले मास्टर्स चाहिँ नि गरेर सकाएर जाने अवसर पायो, नभए त उसले छोडेर बिचैमा छोडेर जाने थियो होला होइन. र त्यसमा पनि जेन्डर बेसिसमा हेर्नु पनि उत्तिकै जरुरी हुन्छ. धेरैजसो म के देख्छु भने विद्यार्थीहरू चाहिँ पढ्दाखेरि एकदमै राम्रो रिजल्ट कसले लिएर आइरह हुन्छ भन्दाखेरि धेरैजसो केटीहरूले लिएर आइरह हुन्छ होइन. गर्ल्स स्टुडेन्ट्सहरूले चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो हुन्छ उनीहरूको. पुलचोक इन्जिनियरिङ क्याम्पसको मात्रै सामान्यतया सबै क्षेत्रमा, सामान्यतया सबै अरू क्षेत्रमा पुलचोकमा चाहिँ महिला अथवा छात्राको राम्रो पढाइ भइरहेको छ भन्ने बुझ्नु पर्यो. तुलनात्मक रूपमा म आफ्नो मेरो कुरा गर्दैछु होइन, मेरो ब्याचहरूमा हेर्दाखेरि चाहिँ नि गर्ल्स स्टुडेन्ट्सहरूले चाहिँ एकदमै बेस्ट पर्फर्मेन्स, फर्स्ट सेकेन्ड थर्ड आउने उनीहरू नै हुन्छ, एकदम बेस्ट पर्फर्मेन्स दिइरहेको हुन्छ र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि उनीहरूको पार्टिसिपेसन एकदमै राम्रो हुन्छ. तर जब गएर चाहिँ नि कामको खोजीमा लाग्छन् अनि त्यसपछि अब हामी कस्तो भने टिचर्सहरू अब जहाँ कहीँ जाँदाखेरि भेटिरहेको हुन्छ स्टुडेन्ट्सहरू होइन. र अहिले हाम्रो जस्तो कि अर्बन प्लानिङको विद्यार्थीहरू हेऱ्यो भने चाहिँ नि टप मोस्ट पोजिसन्सहरूमा यो मन्त्रालयमा होइन भवन विभागमा हेऱ्यो भने टप मोस्ट पोजिसनहरूमा हाम्रो विद्यार्थीहरू अहिले छन्. तर त्यहाँ हेर्दाखेरि चाहिँ नि धेरैजसो त्यहाँनिर गर्ल्स स्टुडेन्ट्सहरू चाहिँ हुँदैन होइन, त्यहाँ चाहिँ सबैजना मेल डोमिनेटेड भएर जान्छ. भनेपछि कारण चाहिँ के हुन सक्छ? पढाइमा चाहिँ छात्राहरू अगाडि आउने तर मन्त्रालय लगायतका माथिल्लो तहमा पुग्नेहरू भेटिँदै जाँदाखेरि हेर्दै जाँदाखेरि पुरुषहरू भेटिने हो. त्यो चाहिँ नि कस्तो भने अलिकति जेन्डर सेन्सिटिभ गराएर हामीले पठाएनौँ कि होइन, डिसिसन मेकर्सहरूले चाहिँ नि अलिकति जेन्डर इन्क्लुसिभ तरिकाले त्यो सेलेक्सनहरू गरेन कि होइन. किनभने गर्ल्स स्टुडेन्ट्सहरूको चाहिँ नि कस्तो हुन्छ भने जुन अपर्च्युनिटिजहरू छ त्यो अलि
उनीहरूलाई अलिक गाह्रो छ भनौँ, अवसर पाउनु, अवसर पाउनुको लागि अलिक गाह्रो छ। उनीहरूले घर काम पनि गरेर त्यसपछि फेरि बाहिर काममा पनि कम्पिटिसनमा जानुपर्ने हुन्छ र त्यस्तोलाई चाहिँ अलिकति अब हाम्रो पुल्चोक क्याम्पसमा हेर्ने हो भने सेलेक्टेड कोटा छ, होइन 10% चाहिँ नि विद्यार्थीहरू चाहिँ फिमेललाई हामीले छुट्याएर राखेका छौँ र एउटा जेन्डर एक्सन प्लान भनेर पनि बनाएर त्यहाँनिर चाहिँ 33% जुन गभर्मेन्टले गरेको छ त्यति नै हामीले पनि छुटाउनुपर्छ भनेर भनेछौँ र केही हदसम्म हामी त्यसमा सफल पनि भएको छौँ भनौँ न। हाम्रै मास्टर्स प्रोग्राममा हेर्ने हो भने त्यहाँ 50%भन्दा बढी चाहिँ नि केटीहरूको सहभागिता छ, तर कतिपय अलि हार्ड कोर इन्जिनियरिङ टेक्निकल कोर्सहरूमा चाहिँ अझै पनि महिला सहभागिता चाहिँ एकदमै कम छ, होइन। त्यसैले यहाँले जस्तो अगाडि भन्नुभयो नि जुन मन्त्रालय अथवा माथिल्लो तहमा पुग्नेहरू महिलाको भन्दा तुलनात्मक रूपमा पुरुषको सङ्ख्या बढी छ, अब एउटा गुरु आमाको रूपमा मात्रै होइन अथवा एउटा शिक्षकको रूपमा मात्रै होइन कि यहाँले त राष्ट्रिय योजना आयोगमा सदस्यको रूपमा पनि आफ्नो अनुभव बटुलिसक्नु भयो, यसबारेमा कति कुरा उठाउनु भयो कि यहाँले हुन त छोटो समय मात्रै बिताउन पाउनुभयो कि हाम्रो यो जुन माथिल्लो तहमा भर्नादेखि त्यो नियुक्ति प्रक्रियामा केही न केही समस्या छ भन्ने बारेमा कहीँ छलफल गर्नुभयो? त्यो छलफल त अब मेरो एकदमै सर्ट टर्म भएकोले धेरै त गर्नु पाइएन, तर जहाँ पनि मेरो सहभागिता भयो त्यहाँ चाहिँ मैले त्यो आवाज चाहिँ उठाउने गरेको छु, होइन। इभन अहिले पुल्चोक क्याम्पसमै पनि मैले यो डिसिसन मेकिङ पोजिसनहरूमा यो के भन्छ महिलाको सहभागिता चाहिँ हुनु पर्यो भनेर चाहिँ जोरदार माग गरेर आइराखेको छु अहिलेसम्म। निर्णायक तहमा जस्तो कि अब क्याम्पसमा कस्तो हुन्छ भने एकजना डिन हुन्छ भने चारजना असिस्टेन्ट डिन हुन्छ, चारजना असिस्टेन्ट डिन मध्येमा एकजना त केटी राख्नु पऱ्यो नि, होइन। त्यो राखेपछि अनि उसले सोध्छ नि त पछि आफ्नो के अरे विद्यार्थीहरूमा पनि त्यो सहभागिता हुनु पर्यो, जेन्डर सेन्सिटिभ अप्रोच लिएर एजुकेसन दिनु पर्यो भन्ने कुरा त त्यसपछि नै आउँछ नि। फिमेल भर्जन अहिलेसम्म त्यो छैन र त्यो गर्न सकिएको पनि छैन, होइन। त्यहाँ च्यालेन्जेसहरू 26 वर्षदेखि पढाउँदै आउनुभयो, कति जति विद्यार्थीहरूले पढे होलान् यहाँसँग कि त्यसको केही हुन त ठ्याक्कै यति नै तथ्याङ्क नभेटिएला, तर साला खाला 26 वर्षमा यति हजार अथवा यति सयको संख्यामा भन्ने लागेको छ कि? अब त्यो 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 त अब सयौँको संख्यामा भइसकेको छ, होइन। त्यसलाई त अब हाम्रो कस्तो भने ब्याचलर्स प्रोग्राम नै 5 छ, हरेक के अरे उसमा 48 भर्ना हुन्छन्, होइन। मास्टर्स प्रोग्राम नै अहिले 34 मास्टर्स प्रोग्राम भइसक्यो, हरेक मास्टर्स प्रोग्राममा 24 विद्यार्थीहरू भर्ना भएको छन् भनेपछि एन्युअली नै त्यति प्रड्युस हुन्छ, होइन। त्यसैले इट्स अ ह्युज प्रोडक्सन भनौँ न। र चाहिँ नि इन्जिनियरिङ फिल्डमा हेर्ने हो भने चाहिँ नि यो सोसाइटीलाई चाहिँ नि एकदमै सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्न सक्ने खालको यो विद्यार्थीहरूको प्रडक्सन चाहिँ आइओईले गरिराखेको छ र त्यो अझ सुनमा सुगन्ध के हुन्थ्यो त भन्दाखेरि अलिकति जेन्डर सेन्सिटिभिटी दिएर पठाउन सकियो भनेदेखि चाहिँ त्यहाँनिर अलि एडेड एडभान्टेज हुन्थ्यो कि जस्तो लाग्छ मलाई। कुनै पनि ठाउँमा पुग्दाखेरि यहाँ आफ्नो काम विशेषले आफ्नो औपचारिक अनौपचारिक व्यक्तिगत हुनसक्छ संस्थागत अथवा अरू कुनै कारणले घुम्दै जाँदाखेरि मन्त्रालय अथवा विभिन्न क्षेत्रमा मलाई त हजुरले पढाउनु भयो भन्ने खालको विद्यार्थीहरू त्यो भेटिने अथवा उनीहरू भएकै कारणले सजिलो अप्ठ्यारो हुने खालको त्यस्तो अनुभव कतिको छ? होइन, त्यस्तो त अब धेरै ठाउँमा भेटिरहन्छ, होइन। धेरै ठाउँमा कस्तो लाग्छ त्यो बेला चाहिँ कस्तो लाग्छ त्यो बेला चाहिँ आफू एउटा टिचर भएकोमा चाहिँ एकदमै गर्व लाग्छ, होइन। हुन त अब अरू बेला पनि लाग्छ त्यो त्यो अब त्यो स्टुडेन्टहरूलाई भेटेर मात्रै होइन कि यो टिचर हुनुमा एउटा आफ्नै कस्तो हुन्छ भने चाम छ के। एउटा त हरेकचोटि त्यो नयाँ नयाँ कुराहरू सिकिरहनु पर्ने, आफू अपडेट भइरहने र हरेकचोटि फ्रेस ब्याच स्टुडेन्ट्सहरूसँग डिल गरेर अनि त्यो सेमेस्टर सकेपछि चाहिँ एउटा सेटिस्फ्याक्सन के, यो यतिजना विद्यार्थीले एटलिस्ट केही त कुरा सिकेर गए नि भन्ने खालको चाहिँ जुन सेटिस्फ्याक्सन हुन्छ त्यो चाहिँ अरू कुनै पनि पेसामा त्यो त्यो हुँदैन। नतिजाको बेलामा चाहिँ कस्तो हुन्छ खास? नतिजाको बेलामा पनि भन्नुहोस् न, अब नतिजाको बेलामा त आफूले कसरी सिकायो भन्ने कुराको त त्यहाँ प्रुफै आउँछ नि। आफूले दुःख गरेर पढायो तर अन्तिममा नतिजा आउँदाखेरि फेरि खराब भयो भने चाहिँ त्यो दुःख लाग्छ। त्यो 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 भएपछि चाहिँ अलिकति अब हाम्रो मास्टर्समा चाहिँ त्यति त्यो नतिजाले त्यति असर गरे जस्तो कि अब यो अलि भनौँ न ब्याचलर लेभलमा जस्तै मास्टर्समा चाहिँ नि हाम्रो नतिजा भन्दा पनि उनीहरूले कतिको प्र्याक्टिकली ओरिएन्टेड
स्किल्सहरू उनीहरूले सिके अथवा चाहिँ नि रिसर्चमा कतिको क्यापेसिटी डेभलप गर्यो भन्ने कुरा चाहिँ अलि बढी नै इम्पोर्टेन्ट हुन्छ होइन. र त्यो चिज फेरि टिचर्सहरूमा पनि लागु हुन्छ होइन. टिचरहरू पनि आफू अपडेट त हुनु पऱ्यो नि. अहिलेको यो एकदमै चेन्जिङ इनोभेसनको कन्टेक्स्टमा चाहिँ नि टिचरले आफू अपडेट भएन भने त्यो पनि राम्रो हुँदैन. यो रिसर्च चाहिँ गरेकै हुनुपर्छ र रिसर्च गर्दै गएर आफू पनि खारियो भने चाहिँ अनि आफूले पनि नलेज त्यही अनुरूप दिन सकिन्छ जस्तो लाग्छ. विद्यार्थीहरूमा अहिले देखिएको प्रवृत्ति यहाँलाई कस्तो लाग्छ? जस्तो पहिलेको भन्दा निकै स्मार्ट अथवा जान्ने बुझ्ने भएर आइराखे भन्ने कुरा पनि छ. अर्को चाहिँ अब शिक्षकलाई अथवा जुन जसरी चाहिँ मूल्य मान्यता राख्नु पर्थ्यो त्यसरी नराखिएका कुराहरू पनि विभिन्न आउने गर्छन्। यहाँको अनुभवले 26 वर्ष अगाडि र 26 वर्ष पछिको तुलना गर्दाखेरि चाहिँ यसमा सबल र दुर्बल पक्षहरू के के छन्? अब 26 वर्ष अगाडि र पछाडि भनेर मैले खासै तात्विक भिन्नता त्यस्तरी चाहिँ भेटाएको छैन होइन. किनभने मेरो विचारमा त अहिलेको पनि अनुशासित नै छन् होइन. त्यति मलाई त्यो त्यो अनुशासनविहीन भएको जस्तो चाहिँ लाग्दैन. विद्यार्थीहरू अनुशासित नै अब सुरुमा जोइन गर्दाखेरि पनि खासै त्यो प्रब्लम थिएन. त्यसैले त्यो आफ्नो आफ्नो भ्यू पनि हुनसक्छ होइन. किनभने आफूले जस्तो व्यवहार गर्यो त्यस्तै नै आउने हो नि. भनेपछि आफूले पनि रिस्पेक्ट दिएर गऱ्यो भने त्यो ट्रस्टलाई चाहिँ गेन गर्न सकिन्छ जस्तो लाग्छ. त्यसले अघिदेखि यो जुन सम्मानको कुरा विश्वासको कुरा गरिराख्नु भएको छ नि, त्यो आर्जन गर्नको लागि भनेको शिक्षक अब एकदम देखिँदाखेरि बाहिरी उसको बनावट एकदम राम्रो हुनु पर्यो, राम्रो लवाइ खुवाइ हुनु पर्यो, त्यस्तो खालको हो कि उसले ठ्याक्कै भनेकै समयमा भित्र छिर्नु पर्यो कक्षा कोठामा र भनेकै समयमा निस्कनु पर्यो भन्ने हो कि त्यहाँ कसैले राम्रो गर्यो भने पुरस्कार दिँदै हिँडोस्, गल्ती गर्यो भने दण्ड बर्साउँदै हिँडोस् भन्ने खालको हो कि के कुराले चाहिँ यो कुरालाई निर्भर गर्दछ? होइन, के कुरा भन्दाखेरि विश्वास र सम्मान भनेको चाहिँ नि टिचरले त सर्वप्रथम आफ्नो प्रोफेसनलाई रिस्पेक्ट गर्नु पर्यो. पेसाप्रति आफ्नो रिस्पेक्ट हुनु पर्यो. आफूले चाहिँ नि त्यसलाई के भन्छ न्याय पनि गर्न सक्नु पर्यो होइन. एउटा त आफूले क्लासमा जाँदाखेरि टाइममा जाने र त्यस्तै गरेर अब पढाउने पनि राम्रोसँग पढाइदिने होइन, यो सबै चाहिँ नि फलो गर्यो भने चाहिँ नि विद्यार्थीहरूले आफै आफ्नै सम्मान दिन्छ जस्तो लाग्छ. त्यो सम्मान अनौपचारिक सम्बन्ध जति भयो झन् त्यति निकट विद्यार्थी र शिक्षक बीच हुन्छ भनेर सुनिन्छ, त्यो गलत हो कि साँचो? त्यो भनेको कस्तो भने इन्फर्मल इन्टरेक्सन भनेको त्यो पनि जरुरी छ होइन. किन इन्फर्मल इन्टरेक्सनले चाहिँ अझ बुझ्ने बढी मौका पाउँछ र त्यसले गर्दाखेरि चाहिँ नि त्यो क्लासमा व्यक्त गर्न नसकेको स्टुडेन्टलाई चाहिँ नि त्यो कम्युनिकेट गर्ने. किनभने टिचिङ भनेको चाहिँ नि इफेक्टिभ कम्युनिकेसन हो कि. कम्युनिकेसन प्रभावकारी सञ्चार, प्रभावकारी चाहिँ नि तपाईँले जति त्यो प्रभावकारी रूपमा तपाईँले बुझाउन सक्यो त्यति नै त्यो इफेक्टिभ हुने हो होइन. त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा त्यो धेरै कुरा चाहिँ टिचरमै भर पर्छ. तर अब विद्यार्थीहरू पनि त पुल्चो क्याम्पसमा त्यो प्रब्लम छैन होइन. त्यही भएर त्यहाँनिर चाहिँ अराजक हुने अनि यस्तो गर्ने भन्ने त्यस त्यति धेरै प्रब्लम छैन. पुल्चो क्याम्पसमा मैले 26 वर्षको अनुभवमा चाहिँ मैले त्यस्तरी त्यो के भन्छ रिस्पेक्ट नगरेर त्यस्तो गर्ने स्टुडेन्टहरू चाहिँ धेरै भेटाएको छैन. अब त्यो हुन त हाम्रो इन्जिनियरिङ विद्यार्थीहरू चाहिँ नि क्रिम लेभलको विद्यार्थीहरू आएर पनि होला होइन. किन टप लेभलको स्टुडेन्ट्सहरू मात्रै आउँछ, उनीहरू पढाइमा खारिएर अनि टप लेभलकै स्टुडेन्ट्सहरू आउने भएकोले गर्दाखेरि पनि मलाई त्यो अनुभव नभएको हुनसक्छ. त्यही नै हो. त्यो सँगसँगै त्यस्तो केही चुनौती महसुस हुन्छ कि पढाउँदै जाँदाखेरि मैले यो गर्न सक्दिनँ कि अथवा मैले तयारी गर्नुपर्छ, म आफै राम्रो दिनुपर्छ भन्ने ढङ्गबाट? त्यो प्रविधिको कुरा पनि हुनसक्छ, ज्ञानको कुरा हुनसक्छ. हुन त पढाउँदा पढाउँदा यहाँले धेरै कुराहरू बुझिसक्नुभयो, जान्नु पनि भयो होला, त्यस्तो के अनुभव छ? होइन, चुनौती त टिचर्सहरूसँग हरेकचोटि, त्यो चुनौती भएन भने त टिचिङको इम्प्रुभमेन्ट हुँदै हुँदैन होइन. चुनौती त हरेकचोटि हुन्छ. किनभने हरेक क्लासमा जाँदाखेरि चाहिँ त्यो पोहोर साल पढाएको यसपालि काम लाग्दैन, भनेपछि आफू अपडेट त हुनैपर्छ. त्यो च्यालेन्ज त्यहाँनिर छ. र अहिले चाहिँ आएर नयाँ नयाँ टेक्नोलोजी जस्तै च्याट जिपिटी भनेर अब हामीले असाइनमेन्ट दियो, त्यो च्याट जिपिटीबाट सर गरेर लिएर आइदिन्छ, भनेपछि त्यहाँबाट कहाँ सिक्यो भन्ने कुरा. अब त्यसरी गर्छ भने अब हामीले फेरि हामीले सोच्नु पऱ्यो नि. प्रविधिले चाहिँ चुनौती दिइरहेछ होइन. प्रविधिले चुनौती पनि दिएको छ, प्रविधिले सजिलो पनि बनाएको छ होइन. कतिपय कुरामा हामीले जस्तो कि अब इन्टरनेसनल कन्टेक्स्टहरू राम्रोसँग के अरे भिजुअली देखाएर पनि हामीले कतिपयचोटि कम्युनिकेट गर्न सक्छौँ भने
इन्टरनेसनल एक्सपर्ट्सहरू जुन कि पहिला सम्भव थिएन, मान्छे नै आएर डेलिभरी गर्नुपर्ने कन्टेक्स्टमा चाहिँ एकदमै वर्ल्ड वाइड ग्लोबल रूपमै एकदमै स्ट्याब्लिस्ड प्रोफेसर्सहरूबाट चाहिँ नि अनलाइन चाहिँ हामीले क्लासेसहरू पनि कन्डक्ट गर्न सक्छौँ, जोइन्ट कोर्सेसहरू पनि गरिरहेछौँ होइन. त्यो भनेको त्यो टेक्नोलोजीले गर्दाखेरि नै सम्भव भएको हो. तर त्यसको अब त्यो भन्दै गर्दाखेरि चुनौतीहरू पनि केही त छन्. अनि त्यो सँगसँगै जस्तो हुन त अब यहाँ राष्ट्रिय योजना आयोगमा जानुभयो, अब त्यहाँ कसरी गइन्छ भन्ने बारेमा पनि विभिन्न बहसहरू छन् होइन. कुनै आस्था विचार नराख्दासम्म त्यहाँ जान सकिन्न भन्ने एक थरीको कुरा छ. कतिपय बेलामा फेरि एकदम राम्रो, अगाडि यहाँले क्रिमको कुरा गर्नुभयो नि, राम्रो छवि भएका व्यक्तिहरू पनि त्यहाँ पुगेका होलान्. यो राजनीतिलाई शिक्षाबाट अलग गर्न सक्ने अवस्था पनि रहँदैन, तर यसको जुन ढङ्गबाट हुनुपर्थ्यो त्यसरी हुन सकेन भनेर विद्यार्थीको हकमा पनि शिक्षकहरूको हकमा पनि विभिन्न आलोचना बेला बेलामा भइरहेको छ. यो कतिको राजनीति शिक्षाको लागि यो सँगसँगै भएर अगाडि बढ्नुपर्छ, राजनीतिभन्दा शिक्षा अगाडि हो कि शिक्षाभन्दा पछाडि हो, के भएर जान सक्यो भने अहिले पछिल्लो समयमा यो जुन प्रकारको कतिपय शैक्षिक संस्थामा अराजकता भयो भनेर पनि हामीले खबर भनिराख्नु परेको छ. यसको एउटा कारण भनेको राजनीति पछाडिबाट यसले आड भरोसा दिँदाखेरि विद्यार्थीहरू जुन अनुशासनमा बस्नु पर्थ्यो बसेनन् भन्ने कुरा पनि हुन्छ. यहाँको बुझाइ के हो कि राजनीतिभन्दा शिक्षा अगाडि हो कि शिक्षाभन्दा राजनीति अगाडि हो, हामीले के कुरामा सन्तुलन मिलाउन सक्यौँ भने शिक्षक र विद्यार्थी बिचको सम्बन्ध सुमधुर बनाउन सक्ने, विश्वसनीय बनाउन सक्ने र सम्माननीय बनाउन सकिन्छ. यो के भन्छ, शिक्षा भनेको सबैभन्दा पहिलो आउनुपर्ने कुरो हो होइन. तर अब सबैलाई थाहा भएकै कुरा, अहिले पोलिटिक्सले चाहिँ नि नगाजेको ठाउँ त कुनै पनि छैन. यो शिक्षामा पनि केही हदसम्म पोलिटिक्सले ज्वरो गाडेको छ भनेर भन्नु होइन. र तर त्यसलाई चाहिँ नि त्यसलाई हाबी हुन दियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्नुको सट्टा नराम्रो गर्छ होला जस्तो लाग्छ मलाई. किनभने आस्था विश्वास भनेको मान्छेहरूको हुन्छ, तर त्यो आस्था विश्वासको आडमा चाहिँ नि शिक्षालाई इन्फ्लुएन्स गर्न थाल्यो भने त्यहाँनिर समस्या आउँछ होइन. यहाँले मलाई अब के अरे उसमा यो योजना आयोगमा कसरी जानुभयो भनेर भन्यो होइन. डेफिनेटली एउटा आस्था लिएर त हो, तर त्यो भन्दै गर्दाखेरि चाहिँ नि त्यो मैले पनि देखेको छु, त्यो एकदमै पोलिटिकल भएर त्यसमा चाहिँ म परिनँ कि, त्यसमा म परिनँ. किनभने मैले खोज्दै हिँडेको होइन कि, मलाई त्यो छानिएको भयो कि, मैले गएर म यो मलाई चाहियो भनेर त्यो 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 कुनै हालतमा त्यो भएको होइन. एउटा कुरो त्यो, र अर्को भनेको चाहिँ नि त्यो मलाई पनि कहिलेकाहीँ चाहिँ एकदमै यसले फ्रस्ट्रेसन दिन्छ, यो पोलिटिकल राजनीति जुन तरिकाले युज भइरहेको छ. राजनीति भनेको चाहिँ नि राम्रोको लागि हुनुपर्ने, सबैलाई सुअवसर दिनको लागि र पहुँच बढाउनको लागि, शिक्षामा पहुँच बढाउनको लागि दिनुपर्ने. तर अहिले कस्तो राजनीति भइरहेछ भने आफू चाहिँ माथि बढ्नको लागि अरूको काँधमा टेक्ने कुरा हुन थाल्यो अनि त्यसपछि स्टुडेन्ट्सहरूलाई पनि युज गर्ने, टिचर्सहरूलाई पनि युज गर्ने, यस्तो खालको चाहिँ नि अराजक खालको राजनीति चाहिँ एकदमै हाबी भएको मैले पनि देखिरहेको छु. र मलाई चाहिँ यो देखेर एकदमै चिन्ता पनि लाग्छ, र कसरी गर्ने त त्यो एकजना मान्छेले गरेर सुधारको प्रयास गरेर सम्भवै छैन, सम्भवै छैन रहेछ. त्यही भएर अब ग्रुपमा बसेर पनि केही गर्न सकिन्छ कि भनेर मेरो कोसिस चाहिँ जारी नै छ होइन. यो होइन कि यो पोलिटिक्स भनेको एकदम खराब भन्ने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यसले चाहिँ नि सिचुएसन सुधार्नको लागि चाहिँ युज गर्नु पऱ्यो, न कि बिगार्नको लागि. र अपर्च्युनिस्टिक चाहिँ हुनु भएन होइन, अवसरवादी चाहिँ हुनु भएन होइन. अवसरको लागि मात्रै गर्ने हो भने त त्यो नगर्दा हुन्छ कि, अवसर आफ्नै आफू मात्रै माथि जाउँ, आफू मात्रै के अरे ऊ गरौँ, अपर्च्युनिटी लिउँ भन्ने हो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन जस्तो लाग्छ मलाई. यहाँको जन्म चाहिँ काठमाडौँमा भयो? काठमाडौँमा. कुन ठाउँमा? यो सामाखुसीमा. खास यो शिक्षा क्षेत्रमा यहाँको आफ्नो रुचि, घर परिवारमा अरू कोही शिक्षण क्षेत्रमा हुनुहुन्थ्यो त्यस कारणले, अथवा सामान्यतया अहिलेको कोही व्यक्ति अथवा भर्खरको बालबालिकालाई के भन्ने हो त भविष्यमा भन्दाखेरि डक्टर, पाइलट भन्ने कुरा भन्दा कमै मात्रामा सुन्निएला, म पढाउँछु, शिक्षक बन्छु भनेर. यहाँको त्यो कस्तो त्यस्तो वातावरण बन्यो ताकि शिक्षण क्षेत्रमा आउनुभयो, 26 वर्ष भइसक्यो यहाँले पढाउन थाल्नुभएको? अब मेरो प्रेरणा भनेकै मेरो बुवा हुनुहुन्छ होइन. बुवा पनि शिक्षण पेसामै हुनुहुन्थ्यो, म्याथमेटिक्समा उहाँ पनि पुल्चोक क्याम्पसमै प्राध्यापन गर्नुभयो. र म
धेरै हदसम्म प्रभावित भएको चाहिँ बुवाकै कारणबाट हो. अहिलेसम्म पनि धेरैजसो मान्छेहरू, एकदम टप लेभलको मान्छेहरूले पनि, ए तपाईँको बुवाले त पढाउनु भएको थियो नि, यसरी पढाउनु भएको थियो, एकदमै राम्रो टिचर उहाँ. बुवाको नाम चाहिँ मोहनवीर सिंह, अमृत साइन्स कलेजमा यो इस्टाब्लिसमेन्टदेखि नै उहाँहरूको नाम चाहिँ एकदमै चर्चामा आएको र उहाँको नाम लिएपछि जो कोहीले पनि साइन्स पढ्ने जो कोहीले पनि चिन्ने होइन सबैले चिन्ने खालको त्यो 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 खालको इभन बाबुराम भट्टराई सरले पनि होइन ए तपाईँको बुवाले त मलाई पढाउनु भएको थियो, धेरै त्यस्तो केसेस पढाउनु भएको छ होइन. त्यसैले एउटा त्यो र मैले आफ्नो बाल्यकालदेखि नै हेरिआएको जुन किसिमबाट एकदमै कस्तो भने के भन्छ त्यसलाई एकदम सेल्फ रिस्पेक्ट भएको मान्छे होइन, जुन त्यो ठ्याक्कै वर्ड आएन मलाई, भित्रै देखेको सम्मान भनौँ न, त्यो चाहिँ एकदमै आफ्नै खुट्टामा अडिग भएर यो दायाँ बायाँ केही नहरिकन सिधा तालले काम गरेर त्यो गर्ने प्रोफेसन भनेको शिक्षण पेसा नै जस्तो लाग्छ होइन. मैले बुवालाई देखिरहेको एकदम इमान्दार, आफ्नो पेसामा इमान्दार र अरू कुनै दायाँ बायाँ नगरिकन चाहिँ सिधा हो. त्यो बेलामा बुवाले चाहिँ के अरे राजा वीरेन्द्रलाई पनि पढाउनु भएको, राजपरिवारका सदस्यहरू सबैलाई पढाउनु भएको त्यो बेलामा होइन, र त्यो बेलामा सचिवको पनि अफर गर्नुभएको थियो अरे. तर उहाँले चाहिँ होइन मलाई त यो हजुर आइसियोस् गइसियोस् यस्तो भन्न आउँदैन, म इङ्ग्लिसमा पढाउनु भए मात्रै पढाउन आउँछु भनेर भन्नुभएको थियो अरे. पछि पढाउनु भयो. त्यस्तो एकदम सेल्फ रेस्पेक्ट भएको मान्छे चाहिँ उहाँ होइन. त्यो त्यो देखेर बुवाले पनि छोरी पढ्नुपर्छ अनि पढाउनुपर्छ भनेर त्यो शिक्षण पेसा अँगाल्नुपर्छ भन्दै जानुभयो, त्यो बानी बसाल्दै जानुभयो कि बुवाले पढाएको देखेर बुवाको सङ्गत उठबस त्यो देखेर पनि म शिक्षक बन्नुपर्छ भन्ने लाग्यो. त्यो भित्रैदेखि त्यो एउटा इन्स्टिङ्क्ट चाहिँ थियो होला त्यो पढाइ पढाउनेमा चाहिँ त्यो बुवालाई देखेर होइन. तर मेरो चाहिँ त्यो थिएन, मेरो पहिला त मेडिसिन पढ्ने इन्ट्रेस्ट थियो, पछि गएर इन्जिनियरिङ पढियो होइन. र इन्जिनियरिङ पछि चाहिँ नि अब कुनै हिसाबले शिक्षणमा गएँ, तर त्यो त्यो इन्ट्रेस्ट भएर पनि हो, शिक्षणमा चाहिँ नि इन्ट्रेस्ट भएर पनि हो. र इन्जिनियरिङमा चाहिँ यो शिक्षण र अनि प्र्याक्टिकल साइड बाई साइड लाँदाखेरि चाहिँ त्यसले एउटा भनौँ न रमाइलो खालको आउटपुट पनि दिएको छ भनौँ न. मेडिसिनमा त्यो हुन्थ्यो हुँदैन थियो थाहा छैन होइन, तर केही हदसम्म चाहिँ इन्फ्लुएन्स बुवाबाट नै हो. आजको दिनमा बुवालाई के भन्न चाहनुहुन्छ? बुवा त बितिसक्नु भयो होइन, उहाँको एज अ ट्रिब्युट चाहिँ नि म आफू चाहिँ एकदमै आफूले टिचिङ पेसालाई चाहिँ नि एकदमै रिस्पेक्टेबल खालको पेसा बनाउनमा चाहिँ योगदान दिन सकेँ र मैले विद्यार्थीहरूको लाइफलाई चाहिँ नि केही हदसम्म इन्फ्लुएन्स गर्न सकेँ र चेन्ज गर्न सकेँ भने चाहिँ नि मैले बुवालाई ट्रिब्युट दिएको जस्तो ठान्छु म. त्यो सँगसँगै विद्यार्थीहरू जसले अहिले पनि पढिराखेका होलान् र विगतमा पढेर आफ्नो ठाउँमा गइसके, उनीहरूको लागि भन्नुपर्ने केही सन्देश छ कि यहाँको? अब उनीहरूको लागि भन्नुपर्दाखेरि चाहिँ कस्तो भने यो पढ्दाखेरि चाहिँ नि खालि यो घोकन्ती खालको छ नि, खालि एक्जाममा पास हुने एक्जाम ओरिएन्टेड भएर पढ्ने भन्दा परीक्षा केन्द्रित चाहिँ हुनु भएन. धेरैजसो चाहिँ पछि गएर लाइफमा आफूले युज हुनसक्ने जीवन उपयोगी खालको होइन. इभन अहिले त टेक्नोलोजिकल एजुकेसनको पनि कुराहरू आइरहेको छ, त्यसले चाहिँ इम्प्लोइमेन्ट आफूले आफूलाई क्रिएट गर्न सक्ने अन्टरप्रेनरसिपमा जान सक्ने खालको चाहिँ स्किलहरू आफूले डेभलप गर्नु पऱ्यो, किन इन्जिनियरिङमा त्यो पोसिबल पनि छ र त्यस्तो खालको चाहिँ अलि प्र्याक्टिकल र प्र्याक्टिकल ओरिएन्टेड नलेजतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ. यो होइन कि खालि एक्जाममा एकदमै पोजिसन धेरै ल्याउने र पछि चाहिँ त्यसको त्यति युजमा नआउने जस्तो खालको चाहिँ हुनु भएन. र अन्त्यमा एउटा जुनसुकै यात्रामा हिँडे पनि त्यसको गन्तव्य हुन्छ. शिक्षण पेसामा लागिसकेपछि हुन त अब यहाँले एउटा अवसर यो राष्ट्रिय योजना आयोगमा गएर काम गर्ने अवसर प्राप्त गर्नुभयो. हरेक वर्ष विभिन्न क्षेत्र विधाका व्यक्तिहरूलाई सरकारले तकमा पनि वितरण गरिराखेका हुन्छ. त्यो बाहेक शिक्षण पेसामा लागिसकेपछि एक प्रकारको तलब सुविधा त त्यो सरकारबाट अथवा त्यो सम्बन्धित शिक्षण संस्थाबाट भइ नै हाल्यो. शिक्षकको अरू कुनै अपेक्षा हुन्छ कि भविष्यमा पढाउँदै गर्दाखेरि म हिँड्दै गर्दाखेरि मैले यो बाटोमा पाउन सकौँ भेट्न सकौँ भन्ने खालको केही अपेक्षाहरू हुन्छन्? तपाईँको त्यस्तो खालको केही छ कि छैन?
मेरो चाहिँ त्यस्तो खालको भन्दा पनि कस्तो भने यो टिचिङ पेसाबाट जति रिवार्ड आइरहेको छ त्यो नै मेरो लागि सेटिस्फ्याक्सनको विषय छ कि अहिले अहिलेको उसमा हेर्ने हो भने चाहिँ नि जुन किसिमबाट स्टुडेन्ट्सहरूसँग इन्टरेक्सन गरेर अनि त्यसपछि उनीहरूलाई पछि ठुल्ठुलो पोजिसनहरूमा देखेपछि चाहिँ जुन सेटिस्फ्याक्सन आउँछ त्यो भनेकै सबभन्दा ठुलो रिवार्ड हो. त्यसैले टिचिङ प्रोफेसन चाहिँ मलाई सधैँ नै त्यो एकदमै रमाइलो लाग्ने कुरा हो. तर त्यो भन्दै गर्दाखेरि टिचिङमा चाहिँ नि जति पनि हामीले यो भनौँ न एक प्रकारको थियोरेटिकल नलेज जुन भन्छौँ हामी त्यो गेन गरेर हुन त प्र्याक्टिसले अलिकति प्र्याक्टिकल पनि त्यसमा मिसिएर गइरहेको हुन्छ. तर त्यो मैले एनपिसीमा जाँदाखेरि के रियलाइज गरेँ भने जुन हामी विद्यार्थीहरूलाई सिकाइरह हुन्छौँ होइन पोलिसीमा यो हुनुपर्ने त्यो हुनुपर्ने यो अभाव भयो यो ल्याकिङ भयो भनेर धेरै हामी डिस्कसनहरू गर्छौँ स्टुडेन्ट्सहरूसँग ब्रेन स्टर्मिङहरू गर्छौँ त्यो चिज एनपिसीमा जाँदाखेरि चाहिँ मैले ठ्याक्क अवसर पाएँ कि जहाँ जहाँ ल्याकिङ छ ल त्यहाँ अब आफूले गर्ने मौका पाएँ भने जस्तो. त्यसैले यो टिचिङ पछिको अर्को गन्तव्य भनेको चाहिँ नि जस्तो कि अलिकति आफूले पोलिसीमा इन्टरभेन्सन गर्न सक्यो र केही चेन्ज ल्याउन सक्यो. अहिले विद्यार्थीको माध्यमबाट सोसाइटीमा चेन्ज ल्याउने कुरा त भइ नै हाल्यो तर त्यतिले मात्रै पुगेन. नीतिगत रूपमै होइन नीतिगत रूपमै केही चेन्जेसहरू ल्याउन सक्यो भनेदेखि चाहिँ त्यो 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 अवसर चाहिँ खोजिराख्नु भएको छ यहाँले. खोजिराखेको भन्दा पनि चाहिँ त्यसमा चाहिँ इनपुट दिन सक्यो भने चाहिँ चेन्जेसहरू आउने रहेछ भन्ने कुरा चाहिँ एनपिसीमा जाँदाखेरि मैले निकै अनुभव गरेँ होइन. त्यो भनेको एकदमै के भन्छ नीतिगत चेन्जेस ल्याउन सक्ने ठाउँ भएकोले गर्दाखेरि जुन हामी सिकाइरह हुन्छौँ त्यो आफू गएर डाइरेक्ट इन्टरभेन्सन गर्न पाउने ठाउँहरू भएकोले गर्दाखेरि चाहिँ नि अब गन्तव्य भनेको चाहिँ नि अब जे पनि हुनसक्छ होइन तर अहिलेलाई त टिचिङमै अहिले सेटिस्फ्याक्सन. धेरै धन्यवाद छ समय दिनुभयो कुराकानीको लागि यहाँलाई. हस् थ्याङ्क यू. आजको कार्यक्रम जीवन रक्षामा हामीले गुरु पूर्णिमाको महत्त्व र पछिल्लो समयमा गुरु चेलाप्रतिको बोझाइ गुण र दोष पक्षका बारेमा पुलचोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर सङ्गीता सिंहसँग कुराकानी गऱ्यौँ. उहाँसँग गरिएको कुराकानी सँगसँगै कार्यक्रम जीवन रक्षाको आजको समय सकिएको छ. सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भएमा हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ. यसका लागि हाम्रो इमेल ठेगाना saajakhabar@gmail.com हो. आइभीआर नम्बर 01-5160-646 फोन गरेर दिइएको निर्देशनअनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुनेछ. प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाको आजको अङ्कबाट हामी सबै बिदा हुन्छौँ. नमस्कार.